हे खुला आकाश मुनि को स्वतंत्र साथी, हे यो सुंदर संसार को एउटा सुंदर व्यक्तित्व, हे ज्ञानी जन, हामी तपाई को मीठो मुस्कान, सद्विचार, सहनशीलता अनि हामीसँग को मित्रता र सामिप्यता को सधैं सधैं स्वागत गर्छौं। मन वचन र कर्मले सृजनामा जुटेका तपाईका ऊर्जाशील हातहरूलाई हामी सधैं सधैं कदर गर्छौं। राष्ट्रिय चिन्तनमा मग्न तपाईको भक्ति, राष्ट्रको हितमा समर्पित तपाईको धारणा र चिन्तन र सदा सदा उचो रहिरहने त्यो शिरलाई हामी सधैं सधैं सम्मान गर्छौं र हृदयदेखि नै सल्युट गर्छौं। टाइम्स एफएम 90.6 मेगाहर्ज परिवार शालीन भाषामा भन्छ, नमस्कार, शुभ प्रभात अनि अभिवादन। आज फेरि हामी अर्को एउटा नयाँ बिहानीमा प्रवेश गरेका छौँ। यो नयाँ बिहानीमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पाउँदा हर्ष विभोर। टाइम्स एफएम 90.6 मेगाहर्ज परिवार अब प्रस्तुत गर्दछ तपाईँको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्सपिरेसन। यो साथ हो तपाईसँगको महु कृष्ण आर्याल, साथी लक्ष्मी राज भण्डारी हुनुहुन्छ प्रविधि कक्षमा। इन्सपिरेसनको आजको यो अङ्कमा हामी विचारक सच्चिदानन्ददेखि लिएर हामी नेपाली विचारक अनिल गौचन मगरका केही विचारहरू र समयले साथ दिएसम्म हामी यहाँहरूलाई केही नीति कथाहरू सुनाउनेछौँ। आज हामीले विशेषतः स्वामी सच्चिदानन्दको एउटा व्यावहारिक पक्ष अथवा मानिस कसरी चरित्रवान हुन सकिन्छ, चरित्रको व्यावहारिक पक्षलाई अथवा आचरणलाई कसरी राम्रो बनाउन सकिन्छ, यदि आचरण नै राम्रो भएन भने, चरित्र नै राम्रो भएन भने, आफ्नो व्यवहार राम्रो भएन भने मानिसले आफ्नो दिनचर्या अथवा आफ्नो जीवन कसरी गुजार्नुपर्छ, यी विषयवस्तुहरूमाथि हामी चर्चा गर्नेछौँ। सच्चिदानन्दको त्यो विचारभन्दा अगाडि म आज यहाँहरूलाई नेपाली विचारक अनिल गौचन म गरको एउटा पुस्तक जीवन एक नदी दुई किनार भन्ने यो पुस्तकबाट केही कविता भाव सावार गर्न चाहन्छु। उहाँको एउटा विचार छ, कवितात्मक फर्ममा एउटा विचार दिनुभएको छ, सज्जन कार्यक्रम भनेर। म यो कविता यहाँहरूलाई वाचन गरेर सुनाउँछु। आऊ संसारका भोकाएकाहरू तिमीहरू आऊ, आऊ संसारका तिर्खाएकाहरू तिमीहरू आऊ, आऊ संसारका नाङ्गिएकाहरू अनि आऊ संसारका नबिर्सिएकाहरू, आऊ एउटा सुनौलो यात्रा सुरु गरौँ, आऊ एउटा सुनौलो युग यात्रा गरौँ अनि आऊ एउटा सुन्दर सपना समातौँ। समानताको इन्द्रपुरी तिम्रै हो, तसर्थ तिम्रो पनि बनाऊ, न्यायको स्वर्गपुरी तिम्रै हो, तसर्थ तिम्रो पनि बनाऊ, सत्यको अमरावती तिम्रै हो, तसर्थ तिम्रै बनाऊ, छोड तिम्रा ती मायावादी पिञ्जडाका खोरहरू, तोड तिम्रा ती मोहवादी परिबन्धका कैदीहरू, स्वतन्त्रता तिम्रो हक हो, मानवता तिम्रो अधिकार हो, त्यसैले आऊ संसारका भोकाएकाहरू अनि आऊ संसारका तिर्खाएकाहरू, आऊ तिमी पनि संसारका नाङ्गिएकाहरू अनि आऊ संसारका नबिर्सिएकाहरू, त्यसकारण आऊ एउटा सुनौलो यात्रा युग यात्रा गरौँ, आऊ एउटा सुन्दर सपना समातौँ। पीडित छौ तिमी, पीडित छु म, पीडित छ संसार, किनकि एक्लै छौ तिमी, एक्लै छु म, दलित छौ तिमी किनकि एक्लो छौ तिमी अनि एक्लै छु म, शोषित छौ तिमी किनकि एक्लो छौ तिमी अनि ज्ञान र प्रज्ञालाई निलम्बन गर्छौ भने,
एक्लै नै रहन्छौ तिमी। त्यसैले आऊ संसारका भोकाएकाहरू, आऊ संसारका तिर्खाएकाहरू, आऊ संसारका नाङ्गिएकाहरू। त्यसकारण न्याय प्लस करुणा प्लस समानताको महासूत्र आफ्नो बनाऊ, गोलबन्द समाजको सज्जन सूत्र आफ्नो बनाऊ। तसर्थ आऊ एउटा सुनौलो युग यात्रा गरौँ, अनि आऊ एउटा सुन्दर सपना समातौँ। तीन परिस्थितिहरूमा तीन चेतना जागृत गरौँला, ध्वंसात्मक परिस्थितिमा पनि युद्ध चेतना जागृत गरौँला, नकारात्मक परिस्थितिमा पनि दण्ड चेतना जागृत गरौँला, सकारात्मक परिस्थितिमा शान्ति चेतना जागृत गरौँला। त्यसैले आऊ संसारका पीडितहरू, आऊ संसारका दलितहरू, आऊ संसारका शोषितहरू, अनि आऊ एउटा सुनौलो युग यात्राका पक्षपातीहरू, आऊ एउटा सुन्दर सपना समातौँ, आऊ एउटा सुनौलो युग यात्रा गरौँ। यो विश्वभूमिमा शान्तिको झन्डा उठाउँ, दुर्जनसित लडौँ, सज्जनसित मिलाप गरौँ। यो विश्व शान्तिको युद्धमा हरेक क्षेत्रमा लडौँ, हरेक भूमिमा भिडौँ, हरेक धरतीमा बढौँ। आऊ संसारका पीडितहरू, आऊ संसारका भोकाएकाहरू, आऊ संसारका तिर्खाएकाहरू। राजनैतिक क्षेत्रमा लडौँ, विश्व शान्तिको युद्धमा लडौँ, आर्थिक भूमिमा भिडौँ, सामाजिक धरतीमा बढौँ, दार्शनिक क्षेत्रमा लडौँ, बौद्धिक भूमिमा भिडौँ, प्राज्ञिक धरतीमा बढौँ, वैज्ञानिक क्षेत्रमा लडौँ, भौतिक भूमिमा भिडौँ, आध्यात्मिक धरतीमा बढौँ, सैद्धान्तिक क्षेत्रमा लडौँ, व्यावसायिक भूमिमा भिडौँ, व्यावहारिक धरतीमा अगाडि बढौँ। जहाँ जहाँ प्राणी हुन्छ, जहाँ जहाँ समाज हुन्छ, त्यहाँ सज्जन र दुर्जनको ध्रुवीकरण हुन्छ, सङ्घर्ष हुन्छ, युद्ध हुन्छ। त्यसकारण यो वास्तविकता नबिर्सौँ, आऊ एउटा सुनौलो युग यात्राको सुरु गरौँ, आऊ एउटा सुन्दर सपना समाऊ, आऊ संसारका भोकाएकाहरू, आऊ संसारका तिर्खाएकाहरू, एउटा नौलो यात्रा शुभारम्भ गरौँ। नेपाली विचारक अनिल गौचन म गरका यी भनाइहरू, यी विचारहरू आजका लागि हामी यति गर्छौँ। अब हामी स्वामी सच्चिदानन्दले दिनुभएको व्यावहारिक पक्ष अथवा मानिसको चरित्रको बारेमा आज हामी कुरा गर्छौँ। मानिस आफ्नो ज्ञान, आफ्नो बुद्धि, आफ्नो विवेकले ठुलो हुन्छ। हेर्नुहोस्, संसारमा शरीर ठुलो भएर अथवा मानिसको उचाइ ठुलो भएर ठुलो हुने अथवा त्यो नामै कमाउने भन्ने कुरा, उनीहरूको आफ्नो व्यवहार एकदमै संसारको अति अग्लो भयो भने, सबैभन्दा अग्लो भयो भने उसको नाम कमिएला, उसको नाम गिनिज बुकले चाहिँ कोट गर्ला। हेर्नुहोस्, होइन भने मानिस ठुलो भएर, ज्यान ठुलो भएर, भुँडी एकदमै विशाल भएर मानिस ठुलो हुने होइन। मानिस ठुलो हुनको लागि उसको चरित्र, उसको व्यावहारिक पक्षको ठुलो भूमिका रहन्छ। चरित्रको घेरा यति पवित्र छ कि यो घेराभित्र मानिसको इज्जत, मानिसको मान सम्मान, मर्यादा, गौरव र आत्मसम्मान सदा सर्वदा जीवित र सुरक्षित रहिरहन्छन्। त्यस्तो मानिस जसको चरित्र एक प्रकारको सही हुन्छ अथवा सही चरित्रको मानिस हुन्छ, उसको दिनचर्यामा नै हामी एक प्रकारको आनन्द, एक प्रकारको उत्सव देख्न सक्छौँ। त्यो मनको उत्सव उसको मुहारमा, उसको चेहरामा हामी देख्न सक्छौँ। जसको सही चरित्र हुन्छ, सही विचार हुन्छ, हरेक कुरालाई नकारात्मक रूपमा नलिकन सकारात्मक रूपमा लिन्छ, त्यो चरित्रवान व्यक्तिको मुहार नै एक प्रकारको उत्सवमा रमेको देखिन्छ। हेर्नुहोस्, ऊ भित्र एक प्रकारको उत्सव, उसले जति बेला पनि त्यो उत्सव मनाइरहेको हुन्छ। त्यो उत्साह, त्यो उमङ्ग, त्यो आनन्द हामी केवल चरित्रवान व्यक्तिमा मात्र देख्न सक्छौँ। यहाँले सुन्नुभएको हुनुपर्छ, लुई XIV आफ्नो मन्त्री कालवर्टसित एकपटक प्रश्न गरेका रहेछन्। उनले भनेका थिए, लुई XIV
यत्रो विशाल सैन्य जनशाली धन जनशाली राष्ट्रमाथि हामी शासन गर्छौँ, हामी यति सम्पन्नशाली छौँ, यति बहादुर छौँ, यति शक्तिशाली छौँ, लुई चौधौँको भाषा, तैपनि जब एउटा सानो हल्यान्डलाई हामीले जित्न किन सकेनौँ? मन्त्री कालवर्टले विनम्रतापूर्वक उत्तर दिए, महाराज, कुनै पनि देशको महानता त्यस देशको लम्बाइ चौडाइमा होइन, त्यहाँ रहने नागरिकहरूको चरित्रमा निर्भर गर्दछ। मन्त्री कालवर्टको यो भनाइले लुई चौधौँलाई एकदमै नराम्रोसँग छोएको थियो। उनले यो कालवर्टको, महाराज, कुनै पनि देशको महानता त्यस देशको लम्बाइ चौडाइमा होइन, त्यहाँ रहने नागरिकहरूको चरित्रमा निर्भर गर्दछ भने यो भनाइले उनको जीवनमै नयाँ परिवर्तन ल्याएको थियो। हामी पनि यो भनाइलाई मनन गर्नुपर्ने अवस्थामा छौँ कि हाम्रो देशको महानता, हाम्रो राष्ट्रको महानता हामी हरेक व्यक्तिको चारित्रिक गुणमा निर्भर गर्दछ। हामी राष्ट्रलाई कति माया गर्छौँ, हामी स्वयंलाई कति माया गर्छौँ, आफ्नो समाजलाई, आफ्नो परिवारलाई, आफ्ना हितैषी जनहरूलाई हामी कति माया गर्छौँ, त्यसमा चाहिँ अथवा चरित्र व्यक्तिको, हरेक व्यक्तिको चरित्रले त्यो देशको महानताको निर्धारण गरेको हुन्छ। हल्यान्ड सानो थियो, लुई चौधौँले एकदमै सानो देखेका थिए, र पनि उनले त्यति सजिलैसँग त्यसमाथि विजय प्राप्त गर्न सकेनन्। नागरिकहरूको चरित्र नै, हामी हरेक व्यक्तिको चरित्र नै पुरा राष्ट्रको एउटा सिङ्गो गहना हुन पुग्छ। त्यसैले हामी एक प्रकारको चरित्र, एक प्रकारको अनुशासित व्यक्तित्व निर्माणमा अगाडि बढ्न सक्नुपर्दछ। व्यक्ति यदि व्यक्तित्व उसँग छैन भने, व्यक्तिको व्यक्तित्व छैन भने ऊ नाशवान हुन्छ, उसको कुनै पनि अस्तित्व रहँदैन संसारमा। जन्मेपछि सबै व्यक्ति बन्छन्, तर व्यक्तित्व निर्माण गर्नु भनेको चारित्रिक बन्नु हो, चरित्रवान बन्नु हो। यो चरित्रवान बन्ने अथवा आफ्नो सही आचरण आफूमा निम्त्याउने भनेको व्यक्तिको उसको विचार, उसको शिक्षा, उसको वातावरण आदिमा निर्भर गर्दछन्। चरित्रवान व्यक्ति एवं समाज सबै प्रकारका दुःख, दरिद्रता, रोग, शोक र जनसङ्ख्या वृद्धिबाट मुक्त हुन्छ। जहाँ सही चरित्रका व्यक्तिहरू हुन्छन् त्यहाँ दुःख एकदमै कम हुन्छ, उनीहरू स्वयं आफैमा आनन्दित हुन्छन्, खुसी हुन्छन्। जब मान्छे आनन्दित हुन्छ न त्यहाँ दरिद्रता हुन्छ, न रोग हुन्छ, न शोक हुन्छ। त्यसैले चरित्रको सबभन्दा ठुलो व्यवहारिक पक्ष भनेकै यही हो। मानिस मानिस बिचको रिस राग हुँदैन, द्वेष हुँदैन, घृणा हुँदैन, वैमनस्यता उत्पन्न हुँदैन, आक्रोश हुँदैन, अशान्ति हुँदैन, अनि मानिसले सुख पाउँछन्, मानिसले शान्ति पाउँछन्। जब मानिस शान्तिमा रम्छ अनि राष्ट्रले पनि शान्ति प्राप्त गर्दछ। त्यसैले राष्ट्र सम्पन्न हुनु भनेको पनि त देशका नागरिकहरूमा निर्भर गर्दछ। नागरिकहरू अनुशासित छैनन्, चरित्रहीन छन्, व्यवहारिक छैनन् भने राष्ट्र कहिल्यै राम्रो बन्न सक्दैन। हामी त विशेष गरी हाम्रा राजनीतिज्ञहरूबाट, राजनीतिज्ञहरूको यो चरित्रहीन जुन व्यवहार छ त्यसबाट पीडित भइरहेका छौँ। यहाँका जनताहरू, हामी जनताहरू परिश्रमी अवश्य छौँ, इमान्दार अवश्य छौँ, शान्तिप्रिय अवश्य छौँ, तर ठगिएका छौँ चरित्रहीन नेताहरूबाट। सो घोषित कुरा हो यो कि हामी यस्ता चरित्रहीन राजनीतिज्ञहरूको फन्दामा फसेका छौँ कि राष्ट्र रोइरहेको छ। यसमा जनताको कुनै पनि दोष छैन, दोष छ त केवल बाङ्गो औँलाले घिउ झिक्न खोज्ने हाम्रा राजनीतिज्ञहरूको चरित्रहीन व्यवहार। आज हामी बाहिर राम्रो लुगा लगाएर, ओठमा जबरजस्ती मुस्कान देखाएर हाँस्नु परेको छ, मन्दिरका घन्टा बजाउनु परेको छ राष्ट्रमा शान्ति होस् भनेर। तर अर्को पक्ष जुन आफ्नो आफू शासित हुन चाहँदैन, सधैँ शासक बन्न चाहन्छ, त्यो पक्षले राष्ट्र चुसिरहेको छ, खाइरहेको छ। त्यो पक्ष भनेको
अहिले हामी कुनै एकजनालाई दुईजनालाई अथवा एउटा दुईवटा पार्टीहरूलाई समूहहरूलाई भन्न सक्दैनौँ। यहाँ धेरै समूह सबै समूह भनिदिँदा पनि हुन्छ। अहिलेसम्म हाम्रो राष्ट्रले त्यो सही चारित्रिक गुण भएको राजनेता प्राप्त गर्न सकेको छैन, राजनेता भन्दै नभनौँ नेता प्राप्त गर्न सकेको छैन। यो प्रकारको व्यवहारले गर्दा हामी ठगिरहेका छौँ, हाम्रो राष्ट्र ठगिएको छ। त्यसैले जनतामा चारित्रिक त्यो चरित्र जुन आचरण हुन्छ, जुन सही आचरण हुन्छ, त्यो हुनु आवश्यक छँदैछ। तर त्यो भन्दा पनि राष्ट्रको हिसाबले हेर्ने हो भने हामी जनता भनेको त शासित भइरहेका छौँ, त्यो शासक समूह नै हामी चरित्रहीन पाएका छौँ। एकपटक रामानुजाचार्यले भन्नुभएको थियो, अथवा उहाँलाई कसैले सोध्यो, प्रभु स्नान पश्चात के लाभ हुन्छ भनेर कसैले सोध्यो। उहाँले भन्नुभयो, नदी स्नानले मेरो तनको मैला नै जान्छ, तर मनको मैला पखाल्न त क्षुद्राति क्षुद्रको साथ नै एकाकार हुनुपर्दछ। यो भनाइ अलिकति अस्पष्ट छ। भनेको मतलब के भने, हामी नदीले आफ्नो शरीर सफा गर्यो भने तन आफ्नो शरीरको मैलो मात्रै जान्छ, त्यो मैलो मात्र हामीले पखाल्छौँ। तर हामी यदि चरित्रवान छौँ भने त हामीले मनको मैलो पखाल्न सक्नुपर्दछ। चन्द्रमामा कालो बादल लाग्यो भने कहाँ प्रकाश आउँछ र दियालोलाई ढाकियो भने अथवा दियालोको पिँधमा पनि कहाँ प्रकाश आउँछ र मन नै सफा छैन भने तन मात्रै अथवा शरीर मात्रै सरसफाई गरेर दिनदिनै नुहाएर भगवानको नाम जपेर कहाँ हुन्छ र दिनभर चुक्ली लगायो, आफ्नै लाभका लागि अगाडि बढ्यो, राष्ट्र शोषणमा लाग्यो, असंयममा बाँच्यो, अशान्तिका योजनाहरू बनायो, अनि भाषण दिने बेलामा अथवा बोल्ने बेलामा शान्तिको कुरा गर्ने, शक्तिको कुरा गर्ने, लाभको कुरा गर्ने, चुक्ली लगाउनेहरूको निन्दाको कुरा गर्ने, यसरी कहाँ चल्छ र यसका लागि हामी बारम्बार कुरा गरिरहन्छौँ, राष्ट्रमा सुशिक्षा हुनु आवश्यक छ, कल्याणकारी योजनाहरू हुनु आवश्यक छ। हामी स्वयं जनताहरू जो शासित भइरहेका छौँ सीमित व्यक्तिहरूबाट, सीमित शासकहरूबाट, हामीहरूमा पनि एउटा सही चरित्र, सही आचरण, सही कुरा बुझ्न सक्ने त्यो प्रकारको विचार हामीमा पलाउनु आवश्यक भएको छ। कुनै बेलाको कुरा हो, एकजना महात्माले हेर्नुहोस् समाज सेवाका लागि उठाएको दुई पैसाको सिक्का भनौँ, अथवा पैसाको सिक्का, एउटा सिक्का उहाँले हराउनु भएछ, समाजको सुधारका लागि उठाएको हराउनु भएछ, खोजिरहनुहुन्छ, दुई ती त्यो पैसा खोजिरहनुहुन्छ एउटा सिक्का। यो देखेर एकजना शिष्यले सोधेछन्, महात्माजी दुई पैसाको लागि यत्रो झन्झट किन गर्नुभएको, छोडिदिनुहोस् न दुई पैसा, यति धेरै पैसा सङ्कलन गरिसकेका छौँ, तपाईँ दुई पैसा हरायो भनेर यसरी खोज्नुहुन्छ। यसमा महात्माजीको उत्तर थियो, बत्स प्रश्न दुई पैसाको होइन, प्रश्न सार्वजनिक पैसाको हो, प्रश्न हाम्रो चरित्रको हो। दुई पैसाको गडबडीले पनि विश्वलाई धक्का पुग्छ, दुई पैसाको गडबडीले पनि मेरो चरित्रमा धक्का पुग्छ। महात्माको यो भनाई हाम्रा नेताहरूले, हाम्रा जो शासक बन्न चाहन्छन्, शासक बन्नकै लागि हजारौँ मान्छेहरूको ज्यान लिइसकेका छन्, राष्ट्र शोषिरहेका छन्, ती शासकहरूले यो बुझ्नुपर्छ कि ती महात्मालाई दुई पैसाको त्यत्रो डर छ, सार्वजनिक दुई पैसाको त्यति ठुलो डर छ भने हामीले त लाखौँ करोडौँ चुसिरहेका छौँ, राष्ट्र चुसिरहेका छौँ, किन नडराएको होला, चरित्रको किन ख्याल नगरेको होला, आफ्नो राष्ट्रको आफ्नो गरिमाको चाहिँ ख्याल किन नगरेको होला। यदि चरित्र मजबुत छ भने धनबाट कमजोर भए पनि हामी धनाढ्य बन्न सक्छौँ भन्ने किन नबुझेको होला। धन त आउँछ जान्छ, तर चरित्रबाट कमजोर हुने व्यक्ति चाहिँ नष्ट नै हुन पुग्छ, पतन नै हुन पुग्छ। त्यसैले आफ्नो चरित्र अथवा आचरणलाई
यत्नपूर्वक संरक्षण गरौँ, चरित्रवान बनौँ। चरित्र नै सबभन्दा ठूलो धर्म हो। चरित्रको रक्षा गरौँ, सही चरित्र सही आचरणले अगाडि बढौँ। ओम शान्ति शान्ति शान्ति। टाइम्स एफएम 90.6 मेगाहर्ज को प्रस्तुति तपाईको जागरण का लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्स्पिरेशन आज का लागि यति नै। तपाई कुनै नयाँ काम गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा केही नयाँ सुरुवात गर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो शुभकामना छ। मुसुक्क हाँस्नुहुन्छ, हाम्रो सहकर्मी बन्नुभएको छ, तपाईँलाई शुभेच्छा छ। इन्सपिरेसन सुनिदिनु भयो, टाइम्स एफएमलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रविधि कक्षका मेरा साथी लक्ष्मी राज भण्डारीलाई। बिदा माग्छु म कृष्ण अर्याल। हाम्रो भेट भोलि हुन्छ, आजलाई आज्ञा दिनुहोस्। नमस्ते।